हजुर आदरणीय कुलमान सर नमस्कार, म पुण्य गौतम बोले। यहाँलाई अहिले दर्जनौ मिडियाहरूले एकसाथ सुनिरहनु भएको छ र सर्वप्रथम त कुलमान घिसिङज्यू जो एउटा नेपाल आमाको सच्चा सपुत्र उत्कृष्ट प्रशासक फेरि अहिले नेपाल विद्युत प्राधिकरणमा पुनर्नियुक्त हुनुभएको छ 4 वर्षको लागि, हजुरलाई हामी हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ सर। एकदमै सर्टकटमा जिज्ञासा राख्न चाहन्छौँ किनभने यहाँको अमूल्य समय हामी वेस्टेज गर्दैनौँ सर। यहाँ पुनर्नियुक्त हुनुभएकोमा कस्तो अनुभूति भइरहेको छ? नेपालमा यो साबित गरेर देखाइदिनु हो कि 17-18 घन्टासम्म लोड सेडिङ हुने, यो देश लोड सेडिङ मुक्त हुन सक्छ भनेर। यसपालि चाहिँ वास्तवमा पहिलो दोस्रो इनिङ अत्यन्तै सफल बनाउने छाटकाट हिँउदै 20 युनिटको शुल्क फ्री गर्ने यहाँले जुन एउटा उपहार दिनुभयो नेपाली जनतालाई, त्यसको लागि हामी आभारी छौँ। त्यस लगायत यहाँको अबको आगामी कार्यक्रम, गुरु योजना, स्ट्राटेजी के छ सर, संक्षिप्तमा बताइदिनुहोस् न। विद्युतको आधुनिकीकरण गर्ने यहाँले जुन भव्य योजना बनाउनु भएको छ, इन्टरनेसनली ग्लोबली पनि नेपाल विद्युत प्राधिकरणलाई कम्पिट गर्न सक्ने एउटा इन्स्टिट्युसनको रूपमा यहाँले बदल्नुहुनेछ, हामीले पुरा आशा गरेका छौँ। अर्को कुरो चाहिँ जस्तो अहिले बिचमा हुन त सरको अनुपस्थितिको बिचमा झ्याप्प लाइन जाने समस्या बढिरहेको छ, यसलाई कसरी सुहावट नियन्त्रण गर्दै यो बिजुली जाने समस्यालाई कसरी समाधान गर्नुहुन्छ सर? विद्युत प्राधिकरणको अवस्था छ, त्यसलाई अझै कुलमान सर, अहिले कति हामीले कति मेगावाट सरको 4 वर्षे कार्यकालमा टार्जेट के छ, कति मेगावाट बिजुली नेसनल ग्रिडमा जोडिन सक्छ? नेपाल टेलिकममा अर्को कुलमान जानु पर्यो, पैसा फी गर्नु पर्यो, म्यासेजको पनि पैसा लिएको छ। अझ यो एनसेल के गरिरहेको छ? राष्ट्रिय कर बुझाउँदैन, खरबपति भइसक्यो एनसेल। कटबासको लौरो, घङ्गारुको लौरो भाँचिने गरी कुट्दाखेरि तपाईँहरूले खिचेको हो। त्यतिखेर हामीले भनेका थियौँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रूपमा कुलमान घिसिङज्यूलाई फेरि नियुक्त गर्नुपर्छ। र केपी शर्मा ओलीज्यू, बडो चतुरतापूर्वक अस्ति तपाईँले भन्नुभएछ खोइ एमसिसी पेस गर्नु पर्दैन, यसको मतलब के हो? तपाईँ एमसिसी चाँडो ल्याउनुहोस् हामी पास गर्न। दर्शकबिन स्वागत छ, यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्यराज गौतम हुनुहुन्छ। पुण्य सर यहाँलाई स्वागत छ। हजुर धन्यवाद तपाईँलाई, धेरैले पुण्य प्रसाद गौतम भनिदिनुहुन्छ, प्रसाद बाणिया पनि अत्तोपत्तो पाउनुहुन्न। तपाईँलाई म यस बारेमा धन्यवाद दिन्छु कि मेरो नागरिकताको असली नाम पुण्यराज गौतम हो भनेर तपाईँले सारा जनतालाई जानकारी दिनुभयो। तर म चलन चल्तीमा पुण्य गौतम भनेर लोकमा कहल लिएको छु। हजुर, जस्तो कि पुण्य सर हिजो मात्रै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको रूपमा चाहिँ पुनर्नियुक्ति पाउनुभएको छ कुलमान घिसिङले, तपाईँले भेटेर पनि आउनुभयो। योभन्दा अगाडि कार्यकाल सकिने लाग्दा तपाईँले पनि ढाडमा डडेलो सुम्लो कति खानुभयो होइन, उहाँको पुनर्नियुक्ति माग गर्दै चर्का नाराबाजी पनि भयो माइतीघरमा, उहाँ फेरि नियुक्त हुँदै गर्दा कतिको खुसी छ मनमा? म त खुसीले छम छम नाच्न मन लागेको छ मलाई, किनभने यो हाँस्ने कुरा होइन साथी हो, याद गर्नु होला। उहाँ नियुक्त हुनासाथ सुबोल बोल भने जस्तो एउटा बडो भव्य गरिमामय र अत्यन्तै हामीभित्रभित्रै गदगद हुनुपर्ने गरिबहरूको लागि एउटा प्याकेज उपहारको रूपमा एउटा न्युज आयो। त्यो भनेको के भने 20 युनिटसम्मको 1 रुपियाँ नलाग्ने निशुल्क अब हामीले बिजुली बाल्न पाउने भयौँ। 20 युनिटसम्म याद गर्नु होला, नेपालका अधिकांश गाउँ बस्तीमा आज पनि 20 युनिटभन्दा बढी खपत नगर्ने धेरै घरहरू छ। धन्यवाद कुलमान घिसिङज्यूले पहिलोचोटि फेरि उहाँको अहिले दोस्रो इनिङ सुरु हुँदा दोस्रो कार्यकालको पहिलो दिनको उपहार यस्तो हो भने यो त पछि के प्याकेज प्राप्त गर्छन् नेपाली जनताले थाहा छैन। म त अझ यस्तो चाहन्छु कि यो बिजुली भन्ने कुरोको शुल्कै नलागोस् पछि पनि, यो त सम्भव छैन, किनभने यो टेलिकम र बिजुलीको शुल्क लाग्नुपर्ने होइन, यसको मेन्टेनेन्स खर्च अरू होला। जसरी रेडियो सुनेको वा टिभी हेरेको शुल्क लाग्दैन, युट्युबमा भिडियो हेरेको शुल्क लाग्दैन, त्यसै गरी यो तरङ्गबाट फैलिने चिजलाई शुल्क नलाग्नु पर्ने हो। म्यासेजको पनि लागेको छ, हेलो भन्यो उता पैसा काटिएको, पहिला त अझ उठाएकै पैसा लाग्थ्यो। त्यस कारणले गर्दाखेरि
म भन्न चाहन्छु यो नेपाल टेलिकममा अर्को कुलमान जानु पर्यो, पैसा फी गर्नु पर्यो, म्यासेजको पनि पैसा लिएको छ, अझ यो एनसेल के गरिरहेको छ, राष्ट्रिय कर बुझाउँदैन, खरबपति भइसक्यो एनसेल, ठुला ठुला भूत बङ्गला जस्तो 20 बङ्गला जोडिसकेको छ, 20 अफिस कर्पोरेट हाउसहरू खडा गरेको छ, होइन अब गरिन्छ। तपाईँलाई एउटा म कुरा के जानकारी गराउँछु भने सधैँ ढाडमा सुम्लोको प्रतीक्षा गर्नुहुन्छ, ढाडको सुम्लो निको भयो कि भएन पुण्य सर, हिजोको दिनसम्म आउँदा जसरी त्यहीको लागि सङ्घर्ष गर्नुभयो तपाईँले, जस्तो घाउ देखाउनु भएको थियो, बढाइ चढाइ त पक्कै होइन, मानौ म तपाईँको लागि यहाँ ढाडमा नक्कली सुम्लो लिएर आएर जिउ देखाउने पक्षमा छैन, पोहोर साल तपाईँहरूका यिनै अमर र महान क्यामेराहरू हुन् जसले मलाई कटबासको लौरो घङ्गारुको लौरो भाँचिने गरी कुट्दाखेरि तपाईँहरूले खिचेको हो। त्यतिखेर हामीले भनेका थियौँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रूपमा कुलमान घिसिङज्यूलाई फेरि नियुक्त गर्नुपर्छ, तर हाम्रा मान्छे हितेन्द्र देवजीलाई नियुक्त गरियो, राम्रो मान्छे कुलमानलाई पन्साइयो, र हामीले त्यतिखेर गरेको आन्दोलन मेरो मुखमा फ्याट सरस्वती बसेको थियो होला, मैले त्यतिखेर भनेको थिएँ वा अवश्य पनि नपत्या, तपाईँहरूको पुरानो भिडियो खोजेर हेर्नुहोस्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएरै छाड्नुहुन्छ, आखिर हुनुभयो, र यो बहुत सुखद शुभारम्भ भयो। हिजो गएर मैले नेपाल विद्युत प्राधिकरणमा उहाँलाई दोसल्ला उडाएँ, त्यसपछि खादा लगाएँ, अभिनन्दित गरेँ, बधाई दिएँ, शुभकामना दिएँ। उहाँको कार्यकालमा अरू धेरै चुनौतीहरू पनि छन्, अवसरहरू पनि छन् जसलाई उहाँले क्यास गर्नुहुनेछ। जस्तो हिजो तपाईँले भेट गर्नुभयो भन्ने भयो होइन, तर हामीले तपाईँको त्यो फोटोहरू त हेर्न पाएनौँ, देख्न पाएनौँ। हे बाबा, एउटा कुरो तपाईँलाई भनिदिउँ, म अहिले अमेरिकी राष्ट्रपति जो बाइडेन हुन् भन्ने विश्वास गर्छु। भारतीय प्रधानमन्त्रीलाई त मैले यहीँ चावल अगाडि देखेँ आउँदा, चिनिया महामहिम राष्ट्रपतिलाई पनि देखियो, र टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान हुन् भनेर विश्वास गर्छु, टम क्रुज भन्ने नायक छन् भन्ने मैले विश्वास गर्छु। के मैले भेटेको छु? नभेटे पनि त मान्छे छन् भन्ने कुरो मिडियाबाट थाहा पाएको छु, सिनेमाबाट थाहा पाएको छु, अखबारबाट थाहा पाएको छु। त्यस कारण तपाईँले भेटेको प्रमाण चाहिँ के हो? अलिकति प्रमाण तपाईँहरू के वकिलै भन्न थाल्नुभयो कि क्या हो, न्यायाधीशै पल्टिनु हो कि क्या हो? म तपाईँलाई के भन्न चाहन्छु भने मेरो प्रमाण अब प्रमाणै खोज्नुहुन्छ भने हिजो गएर खिचेका तस्विरहरू जीवन्त छन्। अब तपाईँले त यसरी प्रस्तुत गर्नुभएको छ कि मानव मैले कुलमान घिसेको होइन, जो बाइडेन भेटेर आएँ र त्यसको प्रमाण पेश गर्नुपर्छ। होइन के तपाईँको प्रोफाइल चेक गर्नुपर्छ, टाइमलाइन चेक गर्नुपर्छ भन्ने छ र हामीले थाहा पाएनौँ नि त। ए बाबा, अब यो कुरो छोड्नुहोस्, कुलमानजी र मेरो नाता सम्बन्ध भने चिनारी हाम्रो धेरै पुरानो रहेछ टाइपको, किनभने मलाई आज पनि सम्झना छ, कमल चौलागाईजीले यो भिडियो हेर्नुभएको छ भने गुड कम्प्लिमेन्ट दिनुहुनेछ। 48 संयुक्त जनमोर्चाको सांसद मेरो आफन्त पनि हुनुहुन्छ उहाँ, र कुलमान घिसिङज्यू त्यतिखेर इन्जिनियरिङ कलेज पढ्दै हुनुहुँदो रहेछ। पछि सम्झना भयो, हामीले एकअर्कामा भावना सेयर गर्दाखेरि कैयौँचोटि मैले भेटेँ कुलमानजीलाई, उहाँ सेवामुक्त भएपछि बौद्ध स्तूपा अगाडि हामी चिया खान्थ्यौँ, र त्यतिखेरको एउटा मेमोर मैले पोहोर पनि सेयर गरेको थिएँ, कतिपय साथीहरूको भिडियोमा त्यो भाइरल पनि भएको छ, र त्यतिखेर कुलमान घिसिङज्यूसँग मैले पहिलोचोटि भेटेको कुरो चौलागाईजीले मलाई भन्नुभएको थियो, र याद गर्नु होला। त्यसपछि उहाँ अब म नडाटी भन्छु पोलिटिक्समा लागेको भए सायद उहाँ जनमोर्चा विषयमा नजाउँ पुण्य सर, जस्तो तपाईँकै भन्नालाई पत्याउँ न, कुलमान घिसिङलाई तपाईँले भेट्नुभयो बुधबार होइन, बुधबार नियुक्त हुनुभयो उहाँ, के कुरा कहानी भयो आगामी यो ऊर्जा क्षेत्रमा उहाँले के कायापलट गर्नुहुन्छ, केही कुरा सुनाउनु भयो तपाईँलाई, के यो खाना लाउने यसो फोटो खचा खिचिक गर्ने मात्रै होइन, नपत्याएर सुखै छैन, किनभने पत्याएको पत्याउने होइन, चारजी पनि जानुभएको थियो, हामी सबै गएका थियौँ, र त्यहाँ कहीँ मैले उहाँसँग 4 कुरा गरेँ, धेरै समय थिएन उहाँसँग। कुलमान घिसिङज्यू यहाँको कार्यकाल सुखद हुनेछ मेरो शुभकामना, पहिलो कुरो यो भने सफल हुनेछ शुभकामना, दुईटा होइन एउटैभित्र हो यो। अर्को कुरो मैले के भने उहाँलाई, नेपाल विद्युत प्राधिकरणमा मैले गर्नुपर्ने कामहरू थुप्रै थियो, मास्टर प्लान गुरु योजना जस्तो कि भूमिगत तारहरू बिछ्याउनु पर्नेछ, ट्रान्समिसन लाइन अब 32 केभी ढल्केबारदेखि उता भित्ता मोडसम्मको त्यो केभी प्रसारण लाइन लगायतका थुप्रै ठाउँमा प्रसारण लाइनहरू जोड्नु बाँकी छ। 1500 MW बिजुली उहाँको कार्यकालमा, याद गर्नुहोला, उहाँ 11 तहको हाकिम हुनुहुन्थ्यो, सिलिबेला सफल बनाउनु भयो, त्यसपछि काठमाडौँ आएर 12 तहका मानिस प्रायः हाकिम हुन्छन्,
एमडी हुन्छन् तब त्यो सिन्डिकेट तोडेर धन्यवाद जनार्दन शर्माजी तपाईँले सुझबुझ अप्नाएर त्यतिखेर एघारौँ तहको भए पनि मणिलाई जुहारीले चिन्छ भने जस्तो कुलमानजीको क्षमता परख गरेर एज अ गुड म्यानेजर उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरिसकेपछि उहाँले चारवटा काम गर्नुभयो। एउटा उहाँले के गर्नुभयो भने 9 अर्ब नेपाल विद्युत प्राधिकरणलाई नाफा दिलाइदिनु भयो, जबकि तपाईँलाई थाहा छ 11 अर्ब घाटामा थियो। त्यसै गरी म भन्दैछु घट्यो, हितेन्द्रजीले जनतासँग हितचित्त मिलाउनै सक्नु भएन। उहाँ त अब शक्ति केन्द्रमा गएर माफ गर्नु भन्दै ठेकी कोसेली टाइपको मान्छे उहाँ पर्नु। तर कुलमानजी गुलाम अली होइन, ल्याकत अली हो। त्यस कारण उहाँले के गरिदिनु हो भने मैले भनिहालेँ तपाईँलाई 1500 मेगावाट बिजुली नेसनल ग्रिडमा त्यतिखेर जोडिदिनु भयो खोलाहरू दोहन गरेर। अहिले 2300 मेगावाट उहाँको योजना छ, उहाँले केही वर्षभित्र 2300-2400 मेगावाट नेसनल ग्रिडमा जोड्नुहुनेछ। त्यस्तै गरी तपाईँलाई अर्को कुरो पनि म भन्छु, विद्युत चुहाव ठप्प भयो हुन त सांसद भनिएका केही मान्छेहरूले डेडिकेटेड फिडरसँग उहाँले सेटिङ गरेर करोडौँ रुपियाँ झ्वाम पार्नुभयो भनेर अखबारबाजी पनि गरे, मिडियाबाजी गरे। तर कुलबानजीले आँसु चुहाउँदै यदि मैले खाएको रहेछु भने खुल्ला मञ्चमा झुन्डिन तयार छु भनेर ओपन च्यालेन्ज गर्नुभयो। कसै कुनै माइकलले त्यो च्यालेन्ज स्वीकार्न सकेन। र त्यसपछि अहिले उहाँले गर्ने काम भनेको के हो भने पहिलो त सुखद कुरो के भने 20 युनिटको हामीलाई फ्री भयो। तपाईँले दोहोऱ्याइसक्नुभयो, ठिक छ। अब आगामी योजना कार्यक्रम के छ उहाँलाई अलिकति उहाँबाटै उहाँको मुखारविन्दुबाटै सुनौ, त्यही भएर एकचोटि फोन गरौँ हस् लाइभ कल गरौँ हस्। यति बेला म नेपाल विद्युत प्राधिकरणका आदरणीय कार्यकारी निर्देशक कुलमान घिसिङज्यू सब फोनमा जोडिएको छु। हजुर आदरणीय कुलमान सर नमस्कार, म पुण्य गौतम बोले। यहाँलाई अहिले दर्जनौ मिडियाहरूले एकसाथ सुनिरहनु भएको छ र सर्वप्रथम त कुलमान घिसिङज्यू जो एउटा नेपाल आमाको सच्चा सपुत्र उत्कृष्ट प्रशासक फेरि अहिले नेपाल विद्युत प्राधिकरणमा पुनर्नियुक्त हुनुभएको छ 4 वर्षको लागि, हजुरलाई हामी हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ सर। हजुर यहाँलाई हामी शुभकामना दियौँ सर। अब हामी यहाँसँग एउटा एकदमै सर्टकटमा जिज्ञासा राख्न चाहन्छौँ किनभने यहाँको अमूल्य समय हामी वेस्टेज गर्दैनौँ। सर यहाँ पुनर्नियुक्त हुनुभएकोमा कस्तो अनुभूति भइरहेको छ? ठुलो चुनौती छ होइन? हजुर अब यो खुसी भन्दा पनि हामीलाई चुनौतीको सामना गर्नुपर्ने छ र चिन्तित पनि छु होइन। हजुर सेवाको लागि भन्दा बेटर पर्फर्मेन्स बेटर चाहिँ रिजल्ट दिनुपर्ने छ, यही चुनौती सामना गर्दै जाउँ। हजुर अघिल्लोचोटि यहाँले अजङ्गका पहाडहरू चुनौतीका पहाड पन्साउँदै एउटा नेपालमा यो साबित गरेर देखाइदिनु हो कि 17-18 घन्टासम्म लोड सेडिङ हुने, यो देश लोड सेडिङ मुक्त हुन सक्छ भनेर। यसपालि चाहिँ वास्तवमा पहिलो दोस्रो इनिङ अत्यन्तै सफल बनाउने छाटकाट हिँड्दै 20 युनिटको शुल्क फ्री गर्ने यहाँले जुन एउटा उपहार दिनुभयो नेपाली जनतालाई त्यसको लागि हामी आभारी छौँ। त्यस लगायत यहाँको अबको आगामी कार्यक्रम गुरु योजना स्ट्रेटेजी के छ सर, संक्षिप्तमा बताइदिनुहोस् न। अब यो 20 युनिटसम्मको कुरा चाहिँ नेपाल सरकारको हाम्रो मन्त्रीज्यूको कार्यक्रम अन्तर्गत आएको छ होइन। हजुर अब यसमा आगामी दिनको चाहिँ मैले जुन भनेको छु संस्थाभित्रको प्रशासनदेखि लिएर आम जनता सर्वसाधारणको लागि हजुर चाहिँ विद्युत सेवा चाहिँ सर्वठुलो राम्रो सेवा दिने हो र नेपालमा नेपाललाई विद्युतमा आत्मा निर्भर गर्दै विद्युत चाहिँ विकी देशहरूसम्म हामीले निर्यात गर्ने हो र हजुर विद्युत क्षेत्रमा हामीले जति पनि विद्युतीकरण गर्नुपर्ने हुन्छ देशभरको जनतालाई हरेक व्यक्तिले विद्युतको पाउने गरेर सबै नेपाली जनतालाई हामीले विद्युत पाउन पुर्याउने यो केन्द्रीय वर्षभित्र हामी सबै नेपाली विद्युत पाउँछौँ र
हजुर खेतीमा आत्मनिर्भर गर्नको लागि सिँचाइको लागि आवश्यक पुर्याउनलाई सहरको सुन्दरता बढाउनको लागि हजुर ट्रान्समिसन लाइनहरू सुधार गर्ने भूमिगत तारहरू हजुर ट्रान्समिसन लाइनहरू क्रस बोर्डर ट्रान्समिसन लाइन बन्छ हाम्रो आन्तरिक ट्रान्समिसन लाइनहरू बनाउने यी सबै अनि त्यसपछि हाम्रो संस्थाको चाहिँ सुशासन कायम गर्नको लागि प्रविधिको प्रयोग गर्ने स्मार्ट टेक्नोलोजीहरू प्रयोग गर्ने अटोमेसन गर्ने र हाम्रो होल एनएलाई डिजिटाइज गर्ने डिजिटल एनएको कार्ययोजना विद्युतको आधुनिकीकरण गर्ने यहाँले जुन भव्य योजना बनाउनु भएको छ इन्टरनेसनली ग्लोबली पनि नेपाल विद्युत प्राधिकरणलाई कम्पिट गर्न सक्ने एउटा इन्स्टिट्युसनको रूपमा यहाँले बदल्नु हुनेछ हामीले पुरा आशा गरेका छौँ अर्को कुरो चाहिँ जस्तो अहिले बिचमा हुन त सरको अनुपस्थितिको बिचमा झ्याप्प झ्याप्प लाइन जाने समस्या बढिरहेको छ यसलाई कसरी सुआउट नियन्त्रण गर्दै यो बिजुली जाने समस्यालाई कसरी समाधान गर्नुहुन्छ सर विद्युत प्राधिकरणको अवस्था छ त्यसलाई अझै राम्रो बनाउँछ नाफा कमाउने संस्थाको रूपमा हजुर यो सुआउट नियन्त्रण सुआउटलाई एकदमै घटाउनु पर्नेछ र यहाँ जुन भरपर्दो विद्युतको चाहिँ भरपर्दो पनि गुणस्तर गुणस्तरमा हामीले गर्नुपर्ने धेरै कामहरू छन् गुणस्तर वृद्धि गर्ने चाहिँ यसलाई रिलायबिलिटी बढाउने यो जुन इन्टरप्सन भइरहेको छ विद्युतको त्यसलाई चाहिँ हटाउने जस्तो कुलमान सर अहिले कति हामीले कति मेगावाट सरको चार वर्ष कार्यकालमा टार्गेट के छ कति मेगावाट बिजुली नेसनल ग्रिडमा जोडिन सक्छ विद्युतमा आत्मनिर्भर हुन राउन्डिङ फिगरमा तर अब टेन्टेटिभली करिब करिब प्राइभेट सेक्टर चाहिँ करिब 5000 मेगावाट ए हजुर 5000 मेगावाट नेसनल ग्रिडमा चार वर्षभित्र जोड्ने लक्ष्य छ यसको मतलब अहिले नेपाल विद्युतमा आत्मनिर्भर हुन कति मेगावाट बिजुली चाहिन्छ सर अहिले त हाम्रो डिमान्ड त 1500 मेगावाट मात्रै हो ठिक छ अब भन्नाले हामी त्यति विद्युत उत्पादन गर्न सक्यौँ भने त अहिले हामीले अरू देशबाट बिजुली किन्ने अवस्था छ हामी बेच्न सक्ने भयौँ होइन सर सर यो अहिले बिजुलीको जुन तारहरू छ नि ज्यादै एकदमै अव्यवस्थित देखिएको छ त्यसले दुर्घटना निम्त्याउँछ कतिपय यो ट्रान्समिटरहरू पड्किने समस्या छ यसलाई कसरी जस्तो भूमिगत तारहरू बिछ्याउने कसरी यसलाई व्यवस्थित गरिँदैछ तारभन्दा पनि त्यहाँ चाहिँ कोलमा छुटिएको छ कालो तार चाहिँ यो दूरसञ्चारहरूको यो ल यहाँलाई धेरै धेरै धन्यवाद छ सर अनि यहाँको स्वर्ण कार्यकालको हामी प्रतीक्षामा छौँ अघिल्लोचोटि जुन उत्कृष्ट नतिजा दिनुभयो त्यसै गरी थप नतिजाको प्रतीक्षामा छौँ र जे होस् अब विद्युत क्षेत्रमा जङ्गी सुधार हुने भयो हामी बडो आशावादी र एकदम खुसी छौँ सर र पोहोर साल हामीले आन्दोलन गरेको परिणाम पनि आयो सर हस् धेरै धेरै धन्यवाद कुलमान सर थ्याङ्क यू सो मच हस् हस् सुने सर भर्खरै तपाईँले नवनियुक्त नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङज्यूसँग टेलिफोन कुराकानी गर्नुभएको छ अब तपाईँले निष्कर्षमा भनिदिनुहोस् के हुन्छ अब मैले भनेर नै पर्दैन आवाजबाट अनि त्यसपछि लवजबाट र अभिव्यक्तिबाट बुझिसक्नु भएको छ कि मैले अहिलेको पायनियर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक नेपालको एक दुर्लभ प्रशासक जसले आफूलाई प्रमाणित गरेर देखाउनु भयो आदरणीय कुलमान घिसिङज्यू सँग सिधा फोन सम्वाद गरी मिटिङमा भएको समयको व्यस्तताको बावजुद पनि उहाँहरूले हामीलाई उहाँले टाइम दिएर धन्य बनाइदिनु भयो र मेरो निचोड के हो भने खबरदार उहाँलाई राजनीतिक विवादको भुमरीमा कसैले पनि तान्नु हुँदैन के उहाँ सरकार हो
एमसिसी पास गर्ने नगर्ने भन्ने कुरो सरकारमा डिपेन्ड छ। म भन्न चाहन्छु सरकारले पनि अहिले एमसिसी आज तपाईँले पढ्नु होला। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड र माधव नेपालको कारणले मैले यो टेबल गर्न सकिनँ भन्नुभएको छ। त्यसकारण कुलमानजी एउटा सुयोग्य प्रशासक हो, उहाँलाई एमसिसी ल्याउने रोक्ने आदि इत्यादि अधिकार छैन। र व्यक्तिगत रूपमा मेरो भित्री बुझाइ के हो भने उहाँ एमसिसी आएर नेपाल सैन्य रणनीतिको भूमिमा परेको देख्न चाहनुहुन्न। इन्डिभिजुअली उहाँ एउटा देशभक्त हुनुहुन्छ, उहाँले बोल्नु पर्ने आदि इत्यादि उहाँका पनि केही लिमिटेसन सीमाहरू हुन्छन्। र केपी शर्मा ओलीज्यू बडो चतुरतापूर्वक अस्ति तपाईँले भन्नुभएछ खोइ एमसिसी पेस गर्नु पर्दैन, यसको मतलब के हो? तपाईँ एमसिसी चाँडो ल्याउनुहोस् हामी पास गर्न आतुर छौँ भन्न खोज्नु भएको हो कि होइन? हामीलाई यति कुरा झुक्क्याउन पाइँदैन, हेप्न पाइँदैन। यो कुरा थुन्से म बिरालो जति थुने पनि न्याउ गर्दै छाडेको छ। संसदमा बिरालो न्याउ गर्यो र एमसिसी घातक छ, यसका घातक बुदाहरू नहटाइकन यसलाई कसैले कुनै इन्द्रका बाबु चन्द्रले टेबल गर्न सक्दैन। हस् धन्यवाद। र कुलमान घिसिङज्यू लगायत तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हस् थ्याङ्क यू सो मच।